बाल का बालबालिका माथिका प्रभावहरू यो विषय हाम्रो अगाडि नौलो छैन यो कुरा हामीले देखेका छौँ सुनेका छौँ भोगेका छौँ ती मलिलगालामा हातका छापदेखि लिएर सानो टाउकोमा ठुल्लो टुटेको थुल ती काँडै काँडाले भरिएका लट्ठीले कहिले खुट्टामा कहिले शरीरका विभिन्न अङ्गमा कहिले हातमा रातो छाप भने कहिले निलो कहिले कता डाम कहिले कता कि यी कुरा हामी माथि नौलो छैन किनभने यी कुरा हामीले सुनेका छौँ देखेका छौँ र भोगेका छौँ र जब हामी प्रश्न गर्न गयौँ कि यो कुरा किन भइरहेछ आफ्नो आमा बुवाले शिक्षकलाई अरू आफूले चिनेको सबै मान्छेलाई यसको उत्तर भने सधैँ एउटै कुरा आउँथ्यो ठिक छ बाबु पछि गएर त्यही तलै राम्रो हुन्छ यो पिटाइ तेरै लागि हो पछि गएर ठुलो मान्छे भन्छ सी पिटाइले गर्दा ठुलो मान्छे भन्छ भनेर र आजको मेरो वक्तित्व यही विषयको बारेमा हुनेछ कि हामी ठुलो मान्छे बन्यौँ त बच्चा बेलामा त्यो यातना त्यो पीडा त्यो सबै लट्ठी खाएका कारणले के हामी ठुलो मान्छे भयौँ त भन्ने कुरामा आजको वक्ता यसको बारेमा हुनेछ र यसको लागि म हजुरबाट सा। एउटा सानो सहयोग माग्दछु अहिले एउटा सानो कल्पना गर्नुहोस् आफ्नो चार तिन फिट हाइट भएको बालकपनको आफूलाई आफ्नो बालकपनको सृजन रवि दीपशिका जो हुन्छ सबैजना त्यो बालकपनको मान्छे जो खुसी खुसी पढ्नको लागि आफू नयाँ कुरा सिक्नको लागि विद्यालय जाँदैछ र जाँदा जाँदै आफूले गर्ने गृह कार्य बिर्सेको अनुभव उस्तै हुँदछ भनेपछि सा। त्यो सानो बालक जो पढ्न गइरहेको छ जसलाई केही सिक्नको लागि रुचि छ सा, जो सानो छ सा बच्चै छ उसको भित्रको त्रास सोच्नुहोस् आफ्नो भित्रको त्यो बेलाको त्रास सोच्नुहोस् कि आज यो शिक्षकले मलाई कति पिट्छ होला या त थोरै पिट्दै हुन्थ्यो भन्ने आशा यी सबै आशाबाट जन्मिएका हाम्रो बाल्यपनले कि हामीले ठुलो मान्छे बनायो त कि पिटाई यो त्रास यो डर यसले हामीले ठुलो मान्छे बनायो त हामी यही त्रासले गर्दाखेरि हाम्रो जीवनको विभिन्न ठाउँहरूमा अहिलेसम्म असर परिरहेको रहेछ तथ्याङ्क अनुसार मानसिक समस्याहरू जस्तै डिप्रेसन एडिएचटी र पिडिएसटी समेत आफू स्कुल छोडेको दस बिस वर्षसम्म पनि त्यसले हजुरलाई खाइरहेको रहेछ के यसले हजुरहरूले ठुलो मान्छे बनायो त जब केही सिक्नको लागि गइरहेको हुन्छ र त्यो सिक्नको सट्टा यो शिक्षकले मलाई केही गर्छ कि कि मैले पढिनँ भने शिक्षकले मलाई पिट्छ भन्ने डरले के यसले हामीले ठुलो मान्छे बनायो त के केही सिक्ने होइन आफ्नो शिक्षकले जे भन्छ आमा बुवाले जे भन्छन् त्यही कुराको डरले पढ्नु त्यही कुराको डरले आफ्नो बाल्यकाल बिताउनु के यसले हामीले नयाँ कुरा सिकायो त के यसले हामीले ठुलो मान्छे बनायो त भनेपछि यो किन हुन्छ त जब हामी घरमा जान्छौँ र घरमा गएर आमा बुवाले आमा यो शिक्षकले मलाई पिट्यो भन्दाखेरि हुन्छ होमवर्क गरिनस् होला त्यही भएर पिटाइ खाइस् भन्नेदेखि तथ्याङ्कहरू यी सबै कुराहरूले हामी जुन त्रासमा जन्मेका छौँ जुन डरमा डर जन्मेका छौँ यी सबैका प्रभावहरू यी बालकहरूमा पर्दछ जब आफ्नै आमा बुवासँग खुलेर कुरा गर्न सकिँदैन जब कसैले पिड्दा कसैले पीडा दिँदा पनि लुकेर एउटा कुनामा रोएर बस्नुपर्छ भने त्यसले ठुलो मान्छे बनाउँदैन रहेछ जब यी पीडाहरूले गर्दाखेरि पछिसम्म आफ्नो कन्फिडेन्स नहुनु अर आफूले सोचेको कुराहरूमा अघि बढ्न नसक्नु जब डरले कुनामा बसिएर ओहो मैले यो काम राम्ररी गरिनँ भने त मैले पो खाने रहेछु भने डर बोकेर गयो भने त्यसले ठुलो मान्छे बनाउँदो रहे बनाउँदैन बनाउँदैन रहेछ भनेपछि के यी पिटाइहरू यी शारीरिक सजायहरूले हाम्रै ठुलो मान्छे बनाउँदो रहेछ त अवश्य छ र यो कुरा नौलो छैन किनभने यो कुरा हामीले भोगेका छौँ देखेका छौँ सुनेका छौँ यी कुराले त बनाउँदा रहेन रहेछन् र आजको यस वक्तित्वको बारेमा जब हामी यो कुरा बुझेका छौँ र यसका केही गरेका छैनौँ मेरो वक्तित्व यही प्रश्नमा आज एउटा समाप्त गर्न चाहे कि यदि हामी यो कुरा सबै देखेका छौँ र सबै कुरा बुझेका छौँ छौँ भने हामी किन गरे यसको बारेमा केही बोलिरहेका छैनौँ धन्यवाद